केर नबोल्न र शालीन हुन सुझाव दिने मेरा शुभचिन्तकहरूलाई म एउटा प्रश्न सोध्छु आज। के तपाईँ शालीन हुन सक्नुहुन्छ यस्ता समाचारहरू सुन्दा जहाँ बलात्कारीहरूलाई संरक्षण गर्नेले तकमा पाउँछन्, जहाँ अपराधीहरूलाई आश्रय दिनेले देशभक्तको उपमा पाउँछन्, राष्ट्रप्रेमीको उपमा पाउँछन्, यस्ता समाचारहरू देशको कानुन नियम र प्रणालीको धज्जी उडेका यस्ता अशुभ खबरहरू सुनेर के तपाईँ शालीन हुन सक्नुहुन्छ? के तपाईँ शालीन हुन सक्नुहुन्छ कि अपराधीले दण्डको सट्टा उल्टै पुरस्कार पाओस्? हाम्रो लोकतान्त्रिक संस्कार यही हो, यसैका निम्ति त्यत्तिका शहीदहरूले तिलाञ्जली गरेका हुन् यो देशमा। सिधै भूमिका नबाँधिकन घटनातिरै जान चाहन्छु। तपाईँहरूलाई प्राय पूर्वाञ्चलवासीहरूको आँखामा जस्ताको तस्तै हुनुपर्छ ती दृश्यहरू, ती समाचारहरू कानमा आजसम्म पनि ताजै हुनुपर्छ, जब इटहरीको रोयल रिसोर्टमा एउटी 14 वर्षीया किशोरी बलात्कृत भएकी थिइन्। ती बलात्कारीहरूसँग उनका अभिभावकहरूलाई फकाएर फुल्याएर मिलापत्र गराउने प्रयास गरिएको थियो, पैसाको समेत बार्गेनिङ भएको थियो, जसमा ठुला ठालु भनाउँदा मनमा हरि नभएका त्यस्ता दलालहरू सामेल थिए, जसले कथम कदाचित तिनकै छोरीको इज्जत लुटिएको अवस्थामा पनि सायद पैसाको सौदा गर्नेछन्। मिलाउने प्रयास गरे युवतीका किशोरीका आमा बुवालाई 14 वर्षकी एउटी निर्दोष किशोरीलाई बिटुलियाइयो र बिटुलियाउने बलात्कारीलाई संरक्षण गर्न प्रहरी प्रशासन समेत लागि परेको थियो। त्यति बेला सुनसरी प्रहरीका प्रमुख थिए एसपी विद्यानन्द माझी, र अहिले तिनै महान राष्ट्र सेवकले जनसेवा श्री भन्ने पदक राष्ट्रपति कार्यालयबाट प्राप्त गरेका छन्। सुनसरीमा बलात्कारी संरक्षणको आरोप लागेर मैले लगाएको होइन नि, प्रहरी प्रधान कार्यालयले नै बलात्कारी संरक्षणमा लागेको भन्ने ठहर गरेर गृह मन्त्रालयमा उनलाई कारबाहीको सिफारिस गरेर निलम्बनमा परेका विद्यानन्द माझी आज जनसेवा श्री पदकबाट सम्मानित भएका छन्। त्रुटि भएछ, झुक्किएर नाम परेछ उनको भनेर भन्नुहोला, झुक्किएर होइन, नियतवश परेको हो। पूर्व मुख्य सचिव सोमलाल सुवेदी र एकजना अर्का पोखरेल थरका कर्मचारीको नाम मन्त्री परिषदले हटायो, तर महान मन्त्री परिषदको ध्यान ती राष्ट्र सेवकको नाम हटाउन पुगेन जो बलात्कारीलाई संरक्षण गरेको आरोपमा निलम्बित भएका छन्। पेटिकोट लगाएर प्रदर्शन गर्ने माइतीघर मण्डलाका चेलीहरूलाई म सोध्न चाहन्छु, यो देशमा जति नै चिच्याए पनि, जति नै कराए पनि, जति नै टायर बाले पनि, जति नै अनसन बसे पनि, जति नै माइतीघर मण्डला तताए पनि, आखिर परिणाम के हुँदो रहेछ र? परिणाम त तिनै व्यक्तिहरू पुरस्कृत हुँदा रहेछन् जसले अपराधीहरूलाई आश्रय दिएका हुन्छन्। म सरकारतिर दोषारोपण गरिरहेको छैन, किनकि सबै कुरा सबैको जानकारीमा नहुन पनि सक्दछ, तर अब घटना बाहिर आइसकेपछि पृष्ठभूमि नहेरिकन पदकको वितरण भएको जानकारी आइसकेपछि अब त्यो पदकका लागि सिफारिस गर्ने अधिकारीहरू, छनौट गर्ने छनौट समिति अनि शीतल निवासका एक एक जिम्मेवार कर्मचारीले जनतालाई जवाफ दिनु पर्दैन? महान सर्वहाराको प्रतिनिधित्व गरेको वामपन्थी सरकारले जनतालाई यो आभास दिलाउनु पर्दैन कि यो राष्ट्रमा अब अपराधीहरूको निम्ति कुनै स्थान छैन? अपराधी त अपराधी नै हो, तर अपराधीलाई संरक्षण गर्नेहरू त्योभन्दा चरम अपराधी होइनन् र? यहुदी मार्ने सैनिकहरू बढी दोषी हुन् कि मार भनेर आदेश दिने हिटलर बढी दोषी हो? तात्विक रूपमा ती बलात्कारीहरू भन्दा बढी कठोर दण्ड ती तथाकथित प्रहरी प्रशासन सम्बद्ध र जनप्रतिनिधि भनाउँदाहरूलाई दिनुपर्ने हो जसले ती बलात्कारीहरूको संरक्षण गर्छन्। बलात्कारी त स्वभावैले नरपिसाच हो, पशु हो, तर ती राष्ट्र सेवकले त हाम्रो सुरक्षा गर्ने, हाम्रो धन मान र प्राण बचाउने शपथ लिएका होइनन्। त्यस्तो कसम खाएर गद्दारी गर्ने ती कुपात्रहरूलाई कठोरभन्दा कठोर दण्ड दिनुको सट्टा उल्टै पदक र पुरस्कारबाट सम्मानित गर्नुपर्ने? म यहाँ विद्यानन्द माझीलाई पूर्णतया दोषी ठहराइरहेको छैन, तर प्रहरी प्रधान कार्यालयले घन्टी बजाएको भरमा त सिफारिस गरेन होला, केही न केही पृष्ठभूमिगत त्रुटि त होला नि त्यसको पछाडि। सरकारले प्रष्ट पार्नै पर्छ, अथवा अझ तीहरूले प्रष्ट पार्नै पर्छ जो पदक सिफारिस र वितरणमा संलग्न थिए, कि उनीहरूले कुन पृष्ठभूमि हेरेर विद्यानन्द माझीलाई जनसेवा श्रीको योग्य ठहराए। नत्र त्यो दिन आउनेछ जब मैले राष्ट्रपतिबाट फलानो पदक पाएको भन्दा
त्यो पदकको भ्याल्यु विद्यालयमा पाएको मेडल जति पनि हुने छैन। त्यो दिन आउनेछ जब मानिसहरूले पदकलाई पदक कम र खेलौना ज्यादा सम्झनेछन्। हुन त राजनीतिले न्यायपालिकासम्मलाई गाँजिसकेको यो देशमा अब पदकहरू पनि सुरक्षित नभएको प्रष्टै देखिन्छ, तर अझै पनि समय छ। यसरी कुपात्रहरूलाई पुरस्कृत गर्नको लागि शहीदहरूले तिलाञ्जली दिएको होइन, आस्थाको बलिदान यसका निम्ति भएको होइन कि हाम्रा छोरी चेलीहरूको समेत सौदा गराउन पछि नपर्नेहरूलाई यसरी राष्ट्रसेवीको पदक दिएर सम्मानित गरियोस्। यहाँहरूलाई यो भिडियो मन पर्यो भने कृपया सक्दो सेयर गर्नुहोला, ताकि यो जिम्मेवार व्यक्तिहरूसम्म पुगोस्। कार्यक्रम आस्थाका स्वरहरूमा हामीले अहिले भर्खरै विद्यानन्द माझीले प्राप्त गरेको जनसेवाश्री पदकको चर्चा गऱ्यौँ। कार्यक्रममा अहिले साङ्गीतिक प्रस्तुतिको पालो, हामी केही क्षणपछि फेरि भेट्नेछौँ। रमेशजी, हजुर, आज कार्यक्रम चल्दा चल्दै यो गरियो, वास्तवमा के हो यो? मलाई लाइभ गरिदिनुहोस् भन्नुभयो होइन, खास कारण के हो यो? सुनसरीको इटहरीमा रोयल रिसोर्टमा बलात्कृत भएकी एउटी 14 वर्षीय किशोरी, जसमा जुगम लिम्बू भन्ने एकजना पात्रलाई बलात्कारको अभियोग लागेको थियो। त्यति बेला सुनसरीमा एसपी थिए विद्यानन्द माझी, प्रहरी उपरीक्षक, उनी सुनसरी जिल्लाका इन्चार्ज थिए। र उनलाई चाहिँ त्यो बलात्कारीको पक्षमा बलात्कृत युवतीका अभिभावकहरूलाई मिलापत्र गराउन खोजेको आरोप थियो। र आज मैले थाहा पाएँ अचानक कि मंगलबार हिजो तिनै व्यक्तिले जनसेवाश्री पदक प्राप्त गरे, त्यो पनि राष्ट्रपति कार्यालयबाट। प्रहरी प्रधान कार्यालयले दोषी ठहर गरेर निलम्बनको सिफारिस गरेको गृह मन्त्रालयमा। त्यस्तो व्यक्तिले राष्ट्रसेवकको पदक, जनसेवाश्री जस्तो पदक पाएपछि अब राष्ट्रको प्रणाली कहाँ रहेछ त, कानुन व्यवस्था कहाँ रहेछ भन्ने देखिन्छ नि यसबाट। सुनसरी जिल्लामा चाहिँ केही समय अगाडि सामूहिक बलात्कार भएको थियो एकजना 14 वर्षीय पालिकाको, होइन? भनेपछि सो घटनामा निलम्बित भएका अथवा त्यो घटनाबाट चाहिँ अलिकति यो इटारीबाट सारिएका अथवा आरोप लागेका बलात्कारलाई जसले संरक्षण गर्नु भनेर आरोप लाग्यो, तिनै प्रहरीले चाहिँ अहिले चाहिँ राष्ट्रपति कार्यालयबाट अथवा राष्ट्रपतिको हातबाट चाहिँ जनसेवा पुरस्कार प्राप्त गरे। यो बडो गम्भीर विषय हो, अत्यन्तै गम्भीर विषय। जबकि त्यो इटरीको यो घटनामा चाहिँ त्यहाँनिर चाहिँ वडाध्यक्षको समेत सहभागिता रहेको थियो छुटाउनमा, होइन? हजुर, सबै नै ठुला ठालुहरू लागि परेको आरोप थियो। एकदम गम्भीर विषय हो, र यस्तो गम्भीर विषय आउँदा हामीले मौन बस्नु हुँदैन, सचेत गराउनु जरुरी छ ताकि यस्ता घटनाहरू नदोहोरिउन् भविष्यमा। अहिले धेरै दर्शकले हेरिराख्नु भएको छ यहाँनिर, होइन? हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई म भन्न चाहन्छु कि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। एउटा कुपात्रको हातमा अमृत पर्यो भने विष हुन्छ भने जस्तै, एउटा राष्ट्रसेवा पदक, जनसेवाश्री जस्तो पदक एउटा गलत मान्छेको हातमा परेको छ। यो ट्याग फेरि मैले लगाइदिएको होइन, प्रहरी प्रधान कार्यालयले, सम्मानित प्रहरी प्रधान कार्यालयले नै उनलाई लगाइदिएको छ। कम्तीमा उनी यो पुरस्कारको लागि योग्य छैनन्, त्यो प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई गरेको सिफारिसबाट पनि देखिन्छ। र यस्तो सिफारिस पनि नदेख्ने कस्ता आँखा भएका अधिकारीहरू हाम्रो राज्यमा छन् भन्ने कुरामा हामी सबैले सचेत गराउनु जरुरी छ। बलात्कारी भन्दा चरम अपराधी हुन् तिनीहरू। रामसार मिडियाबाट पनि तपाईँको पछिल्लो समय धेरै भिडियोहरू आइरहेछ, सम्पूर्ण भिडियोहरू नै अहिले रामसार मिडियाबाट आउँछ, जहाँ चाहिँ भद्रगोल, मेरीवासी जस्ता अन्य विभिन्न टेलिसिरियलहरू पनि सोही च्यानलबाट आउँछ। युट्युबमा RAMSAR, त्यस्तै गरी MEDIA युट्युबमा गएर चाहिँ रामसार मिडिया भनेर सर्च गरेर चाहिँ जनता जनार्दन भन्ने कार्यक्रम खोज्यो भने तपाईँको भिडियोहरू आउँछ, होइन? हजुर, पक्कै पनि। र उहाँहरूलाई यो कार्यक्रम हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। सम्पूर्ण युट्युबका साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ।